काठमाडौँको फोहोर बन्चरी डाँडामा पुग्दा युद्धमा परिणत भयो डाक्टर साहब। पुरै वार स्थानीय जनता र प्रशासन बीच वार चलेको छ, अश्रु ग्यास प्रहार भएको छ, मान्छे गिरफ्तार भएका छन्, दर्जनौँ मान्छे घाइते भए भन्ने खबर पनि आइराखेको छ। काठमाडौँको फोहोर बन्चरी डाँडामा युद्धमा परिणत भइराखेको छ, यो कस्तो खालको सन्देश जान्छ यसले, यो कस्तो खालको सङ्केत हो र यस्तो हुनुमा दोषी को हो, यसको छिनुफानु कसरी गर्नुपर्छ बताइदिनुहोस् त। अब यो त मूल नेतृत्व यसको लागि जिम्मेवार छ। अकर्मण्य र लाचार मान्छेलाई नगरपालिकाको मेयर बनाउने अनि नगरपालिकाको स्रोत साधनलाई यथोचित बन्दोबस्त पनि गर्न नसक्ने, बजेट पनि समयमा खर्च गर्न नसक्ने, अनि त्यसपछि चाहिँ फोहोरको राजनीति गर्ने, जुन किसिमको आपराधिक मनोवृत्ति नेतृत्वमा हावी भयो त्यसको बाई प्रोडक्ट हो यो। भनेपछि बालनलाई घुँडा टेकाउने नै भयो राजनीतिक दलले होइन? अब बालनको कुरा फेरि अर्कै हो, किनभने अब बालन कुन हैसियतले त्यहाँ पुगेर कुन हैसियतले त्यसलाई व्यवस्थापन गर्छन् त्यो बालनको कुरा भयो। तर अब समग्रमा नेपालको राजनीति के हो त भन्ने कुरा हो यो। जस्तो अब यो चाहिँ पुरानो राज्य सत्ताका संरचना, पुरानो सेना, पुरानो प्रहरी, पुरानो ब्युरोक्रेसी, त्यहाँभित्र माओवादी आइपुग्यो नि त। अब त्यहाँभित्र माओवादी आइपुगिसकेपछि या त त्यो माओवादी त्यसैमा विलिन हुनु पर्थ्यो, होइन भने उसले चाहिँ नयाँ संस्कृति दिन सक्नु पर्थ्यो। अब त्यो दिएन भने त्यसको दोष कसलाई जान्छ त? बालनभन्दा त ठुलो शक्ति लिएर आएको माओवादी, बालनभन्दा त प्रचण्डको हाइट अलिकति माथि नै होला नि त, त केही तातो पानी लगाएनन् भने अब बालनबाट अहिले नै अपेक्षा गर्ने त्यस्तो कुरा केही पनि छैन। किनभने बालन भनेको एउटा प्रतिक्रिया मात्रै हुन्, दलहरूप्रतिको असन्तुष्टि जनताले बालन मार्फत व्यक्त गरेका हुन् गरे। तर अब त्यही स्वतन्त्र अभिमत दिए जनताले, बालनलाई विजयी गराए, तर दलहरूले चाहिँ त्यो स्वतन्त्र अभिमतलाई नङ्ग्याउने खालको भूमिका सुरु गरेका हुन् र यस्तो परिणाम देखिएको हो कि यसमा नगरपालिकाको कार्यशैली, अहिले नयाँ नेतृत्वकै कार्यशैलीको भरपर्दो एक्सर्साइज नभएर यस्तो भएको हो, के भएको हो भन्ने विषय नै मैले होइन, यो त मैले क्रोनिक हो नि त। जब शरीरको घाउ चाहिँ क्रोनिक हुन्छ भने त्यही बिग्रेर क्यान्सर हुने त हो, अनि त्यस्तो बेलामा कहिलेकाहीँ खुट्टै काट्नुपर्ने हुन आउँछ र कहिलेकाहीँ कस्तो हुन्छ भने हठात खुट्टा काट्दाखेरि मुटुमा पनि हान्न सक्छ। मेरो एकजना साथी थियो वीरगन्जको, विनोद शाह भन्ने, गाडी चढेर आउँदै थिए, हेटौँडामा चाहिँ लाइन बसिरहेको थिएँ जाममा, गलत साइडबाट आएर एउटा ट्रकले हात उछिट्याइदियो, हात उछिट्याइदियो। अब सम्भ्रान्त परिवारको साहेबज्यू परिवारको मान्छे थियो, हेलिकप्टर गरे, के गरे, रेस्क्यु गरे, टिचिङमा लिएर आयो त्यो हातलाई यसरी झुन्याएर, अनि उनले एकचोटि बिउजे अरे, एकचोटि बिउजिँदा उनले के भने अरे भने मेरो हात चाहिँ नफालिदिनु है भने अरे, अर्कोचोटि बिउजिँदा हात छैन, अनि त्यही हटले उनी चाहिँ गए। त्यसकारणले कहिलेकाहीँ शरीर बचाउन खोज्दाखेरि ठुलो निर्णय गर्नुपर्ने हुन्छ, तर जरुरी छैन कि त्यो निर्णयले पनि सकारात्मक एउटा नतिजा दियोस्। अब यहाँ आउँदाखेरि बालन विजयी बनेर आए, बालन विजयी बनेर आए त चुनौतीको अखडा उनी प्रविष्ट भएका छन्। अब मैले भने जस्तै गरी त्यो अगाडि जानुपर्छ भन्ने कुरा राजनीति होइन, राजनीति भने त जिगज्याक नै हो। मैले भने जस्तै अगाडि जानुपर्छ भने त रवैया सुरु भइहाल्छ त्यहाँ फेरि, अनि खाड त्यो हुन्छ। त्यस कारण यो बालनको विषय नै होइन, त्यस कारण हामी बालनतिर अहिले प्रवेश नगरौँ, किन हामीले नै भनिसकेका के छौँ भने होइन, यो क्रोनिक हो, 17 वर्षदेखि फोहोर थुप्रिएको छ, अहिले गएर त्यहाँ असल ग्यास र द्वन्द्वमा परिणत भयो, दृश्य यो हो। तर यो प्रति कूटनीतिक निकायले, अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रका निकायहरूले समेत आफ्ना नागरिकहरूलाई काठमाडौँमा नहिँड्नु, महामारी फैलिन सक्छ भनिसकेको स्थिति सार्वजनिक गरेको भन्ने मिडियामा आइराखेको छ। तपाईँले पनि अब दूतावासहरूले यस्तो निर्णय गर्न सक्छन् अघिल्लै दिन भन्नुभएको थियो, नभन्दै आज दुःखद ढङ्गको त्यो लज्जास्पद निर्णय दूतावासहरूले गरिराखेका छन् कूटनीतिक नियोगले भन्ने पनि आयो। त यस्तो खालको निर्लज्जता बिहोरेर पनि राजनीतिक दलहरू किन यसमा राजनीति गरिराखेका छन्? यसको निकास र निदानका निम्ति किन उनीहरू पहल गर्न चाहँदैनन्? प्रचण्ड, शेरबहादुर, माधव नेपालदेखि केपी ओलीसम्म सबैलाई भेटे बालनले, एउटा एक्सर्साइज उनले उनका ठाउँबाट गरे,
तर नेताहरु नेताका ठाउँबाट किन यो एक्सरसाइज गर्दैनन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न भएर आयो डाक्टर साहब बताइदिनुस् त इनीहरु नेतै होइनन् भनेको इनीहरु त बिचौलिया जस्ता हुन् राजनीतिक कारिन्दाहरु इनीहरु इनीहरुका नेता हुन् इनीहरु नेता भए प्रचण्डले त्यत्रो जनयुद्धलाई परिवारवादमा स्वार्थमा एउटा पदमा साट्ने थिए त भने नि बाबुराम माओवादी लडेर आएर मधेसवादी हुन्थे त्यो नेताले गर्ने व्यवहार हो त्यो सानो एउटा पावर शेयरिङमा आफ्नो ज्वाइँलाई मन्त्री बनाउन पाइन आफ्नो गुटको मान्छेलाई राजदूत बनाउन पाइन भनेर पार्टी फुटाउँथे होला त बादल त्यत्रो जनयुद्ध गरेर आएका मान्छे केपी ओलीमा टासिन्थे होला त मणि थापाले माओवादी जनयुद्धको विरासत केपी ओली हुन् भन्थे होला त यिनीहरू नेता हुन् त भने नि कत्रो भ्रम छ हामीमा यिनीहरू नेता हुन् नेतै यिनीहरू त राजनीतिक बिचौलियाहरू हुन् राजनीतिक व्यावसायिक व्यक्तिहरू हुन् यिनीहरू राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो जहाँ आफै नबदलिकन यत्रो विवरण सृजना गरे अनि आफू बदलिन सकेनन् यत्रो भवंडर सृजना गरे एउटा खालको स्थिति पुग्यो भनेपछि अब यसको निकास के हो डाक्टर साहब निकास कसरी खोज्ने अब यसको यसको निकास त क्रोनिक भयो नि त राजनीति पनि क्रोनिक भयो यो फोहोर जस्तै भयो काठमाडौँको फोहोर जस्तै अब असुर ग्यास भयो जनता मर्न थाले यो राजनीतिले भोलि अर्को बाटो लियो भने जनताको जीवन अरू धराशयी बन्ने खालको कुरा ग्यारेन्टी छ त यसको बाँच्ने यसले प्राण धान्ने आधार के अब प्राण धान्ने त तत्कालका लागि मैले त सुरुमै भनेको थिएँ नि यसमा सेना प्रयोग गर्नुपर्छ है भनेर मैले यसको गम्भीरता देखिसकेको छु नि त म जस्तो एउटा सामान्य मान्छेले यसको गम्भीरतालाई अनुभूत गर्न सक्छु भने अनि उनीहरू नेता हुन् भने मभन्दा त 100 गुणा अगाडि हुनु पर्दैन उनी नेता भने के हो त 100 फासला परको चिज देख्न सक्ने व्यक्ति नै त नेता हो नत्र यो बोझ हामीले किन धान्नुपर्ने किन हामीहरूले यिनीहरूलाई पाल्नुपर्ने क्वार्टर दिएर गाडी दिएर सेक्युरिटी दिएर अनि यस्तालाई हामीले किन बोक्नुपर्ने ल भन्नु त आँखा अगाडि तिनीहरू के हुन् हामी के हुन् हामीलाई थाहा छैन र तर यिनीहरूलाई हामी ढोक्दै हिँड्छौँ त किन ढोक्दै हिँड्नुपर्ने हामीले म एकचोटि एउटा मुख्य सचिवको काम पुगेको थिएँ अनि पुग्दाखेरि चाहिँ त्यो मुख्य सचिवले चाहिँ आफ्नो छोरालाई परिचय गराए मसँग अनि यी बाबु चाहिँ कहाँ छन् त आजभोलि भनेर भने यिनी कता कुनै एउटा मुलुकमा एमबिबिएस पढ्दा रहेछन् अनि उहाँ राजकुमार साहेब कहाँ पढिबक्सिन्छ भन्नुपर्ने मैले त्यो भनिनँ भनेर पिलिक्क मतिर हेऱ्यो क्या त्यो केटाले त उनीहरूलाई के हामी अभिजात्य हौँ हामी ठुला हौँ हामी त शासक हौँ भन्ने एउटा संस्कार छ क्या यिनीहरूमा जिउ हजुरिया बस आइसो गइसो हामीलाई आउनै पर्छ आउनै पर्छ बक्सियोस् भन्नै पर्छ भन्नै पर्छ भन्ने मनोविज्ञानबाट चाहिँ उनीहरू दीक्षित भएका छन् त यिनीहरू त्यस्ता खालका मान्छे हुन् क्या र अहिले यो फोहोरको सन्दर्भमा कुरा गर्दाखेरि यो फोहोर आजको हो र सिस्टोलकाले भनिरहेछन् बन्चरेकाले भनिराखेका छन् 17 वर्ष अगाडिको समस्या हो नि त यो 17 वर्ष के हेरेर बसे यिनीहरू भन्नु त 17 महिनाको सम्झौता रहेछ जनतासँग फेरि अनि सिस्डोल बन्चारे डाँडाका जनतासँग 17 महिना हामी फाल्छौँ त्यस पछाडि हामी अर्को विकल्प दिन्छौँ तपाईँहरूले 17 महिना हामीलाई दिनुहोस् भनेको रहेछ 20 वर्ष त्यहाँ फोहोर फालिसके अहिले असुर ग्यास हान्दैछन् अनि उल्टो उनीहरूलाई अहिले गोली हान्ने त अनि उनीहरूलाई यो चाहिँ अझ यिनीहरू धन्न यिनीहरू प्रतिगामी हुन् फलान हुन् चाहिँ भन्न सकिरहेको छ किन बालेन शाहलाई नि यो दरबारी हो प्रतिगामी हो इन्डियन हो मधेसी हो भन्दै हिँड्थे नि त यिनीहरू अनि अहिले यिनीहरू त भिन्न मत आउने बित्तिकै दरबारी हानिहाल्ने हो यसको बाई प्रोडक्ट चाहिँ यी समस्याहरू हुन् डाक्टर साहब ठ्याक्कै नि अब यो यी अभिजात्य वर्ग हुन् त्यसमा रूपान्तरित भए यो भन्ने खालको मात्रै कुरा गरेर भएन अब यिनले वर्गीय प्रश्न पनि उठाए विभिन्न उत्पीडनका सवालहरूका नायक पनि यिनीहरू आफ्नै भए भने पक्कै पनि जनताले यो शासन व्यवस्थाबाट प्रताडित भएको यी शासकबाट प्रताडित भएको महसुस गरेका छन् फोहोरमा गरेका छन् इम्बोस्ट नम्बरमा गरेका छन् राष्ट्रिय परिचय पत्रमा गरेका छन् यिनीहरूले जनतामाथि प्रताडित गरे भन्ने खालको महसुस जनताले गरेका छन् र यी अभिजात्य वर्ग हुन् भन्ने खालको महसुस पनि बौद्धिक जगतदेखि जनस्तरमा पनि यो पुगेको छ तर पनि त्यसको प्रतिरोधमा एउटा खालको आन्दोलन उठ्न सकेको छैन जनताको प्रतिरोध उठ्न सकेको छैन इम्बोस्ट नम्बर फेर्नलाई गाडीको लाइन छ अरू गाडी हिँड्ने सडक जाम छ अहिले यातायात कार्यालय अगाडि राष्ट्रिय परिचय पत्रमा त्यस्तै ढङ्गले बन्धक बनाइएको छ नागरिकलाई यी सबै कुरा कमिसन र षड्यन्त्र र
ठूलो भ्रष्टाचारसँग सम्बन्धित विषय छ त्यो स्वार्थबाट यो प्रेरित छ र नाजायज राष्ट्रलाई नागरिकलाई डुबाउने नाजायज सम्झौता यिनीहरूले गरिसकेको हुनाले अहिले यिनीहरू छटपटीमा परिराखेको स्थिति पनि छ दुई तीन खालका चित्रहरू यसरी देखिएका छन् यो शासकबाटै भइराखेको छ प्रताडना भन्ने कुरा जनताले बुझेका पनि छन् तर यिनको विरुद्धमा त्यसको खिलाफमा जनआन्दोलन जनविद्रोह या जन प्रतिरोध पनि हुन सकेको छैन लुरु लुरु त्यो मान्न बाध्य छन् भनेपछि कुन वर्गले कुन वर्गलाई शासन गरिराखेको छ र किन यस्तो खालको लाचारी दास्ता नागरिकहरूमा देखिएको छ प्रताडना भएको छ भन्ने जान्दा जान्दै पनि विद्रोह किन उठ्न सकेन बताइदिनुहोस् त किनभने शोषणभित्र विद्रोह हुन्छ भन्ने त वर्ग सङ्घर्षको नियम हो नि होइन त्यो राजनीतिको नियम हो यो त्यो राजनीतिको नियम हो वर्ग सङ्घर्षको नियम हो त्यो सर्वकालिक हुनको लागि त्यसमा वस्तुगत र आत्मगत स्थिति उत्पन्न हुनु पनि त्यतिकै जरुरत छ नि त एउटा शक्ति वर्ग सङ्घर्षबाट र वर्गीय द्वन्द्वबाट एउटा शक्ति आर्जित हुन्छ अनि त्यो शक्तिलाई चाहिँ जीवन्त राख्नको लागि नेतृत्व र राजनीतिक दलहरूले चाहिँ पहलकदमी जारी राख्नुपर्नेछ अब यिनीहरूले त्यहाँ सम्झौताबाट गद्दारीको बाटोबाट त्यो शक्ति र स्रोत त्यो जनताको मर्म र धर्मलाई एकचोटि चाहिँ डिस्पोज गरिसके नि त भनेको यो अभिजात्य जुन चरित्र विकास भएको छ राजनीतिका नेताहरूको राजनीतिक पार्टीहरूको त्यसलाई प्रतिरोध गर्ने जनताको सामर्थ्य गुमिसक्यो भन्ने होइन एक त्यो शक्ति एकचोटि आर्जित भयो नि त त्यो आर्जित भएको शक्तिलाई चाहिँ यिनीहरूले डिस्पोज गरे दुरुपयोग गरे जस्तो जनमुक्ति सेना थियो वाइसिएल थियो माओवादीका लडाकुहरूको जत्था थियो त्यो सब कहाँ गयो त अहिले ती जम्मै त यो जग्गा दलाली बिचौलिया मेन पावर मलेसिया अनि त्यो जनयुद्धका लडाकाहरूले चाहिँ रकमै लिए नि त अनि जनमुक्ति सेना पैसाको लागि सङ्गठित भएको थियो खरिद बिक्री अनि त्यसका लागि थियो त त्यो तिनीहरू मूर्ख हुन् त्यसो भने बाख्रा जस्तो बनाएको प्रचण्डले जनयुद्धलाई त्यसो तिनीहरू बाख्रा हुन् त्यसो भने ती किन त्यस्ता भयो यसको उत्तर दिउँ न पहिला त्यसपछि जनता चाहिँ हतप्रभ ओ हो यो त बेचबिखन गर्ने वस्तु पो रहेछ त्यहाँ जानु त मतलब ऊ अघि हामीले बाबुरामको उदाहरण दिउँ नि ऊ जनयुद्ध लडेर चाहिँ रोल्पामा चाहिँ दुनियाँका छोराछोरीलाई चाहिँ सहिद बनाएर त्यो जगमा उभिएर आफू प्रधानमन्त्री भए सबै साथीहरूलाई त्यहाँ छोडेर आफू मधेसवादी भए अनि यो कसले गरेको त यसको असर जनतामा पर्दैन आफ्ना छोराछोरी लन्डनमा राखेर पढाए अनि रोल्पाको मगर त उही सहिद भयो त जनार्दनका छोराछोरी अमेरिका छन् अमेरिका पढ्छन् हो नि अनि यो के गरेको भनेको हाम्रा छोराछोरीले पढ्ने अधिकार राख्दैनन् पौडेल के पौडेल र शिक्षा मन्त्री भएका देवेन्द्र पौडेल अनि को त्यहाँ उभिएर कसका लागि सङ्घर्ष गरिदिने त किन गर्ने त सङ्घर्ष होइन आफ्ना लागि आफूलाई अन्याय भयो अहिले जस्तो इम्पोस्ट नम्बरकै कुरा तीव्र विरोध भएको छ राष्ट्रिय परिचय पत्रमा पनि मान्छेको ठुलो असन्तुष्टि छ यो किन लादियो जबरजस्ती भन्ने छ यस्ता थुप्रै कुरा जनतामाथि लादिँदैछ मूल्य लादिँदैछ भ्रष्टाचारका सारा चङ्गुलहरू यस्ता छन् जनताले यो देखिराखेका छन् त्यो आफ्ना निम्ति भए पनि एकचोटि सोच्नुपर्ने ठाउँमा नागरिक किन पुगेनन् र लुरु लुरु इम्बोस नम्बर हाल्न लाइन लागेर मान्छे बसेका छन् किन यो आश्चर्य लाग्दो कुरा किन भइरहेछ ए बाबा त्यो त ममाथि नै त्यो कुरा आयो नि त उसले के भनिदियो भने धारामा पानी आउँदैन बिल किन तिर्नुहुन्छ तपाईँ अब ए हो किन त्यसको जनताको त मैले पहिला भनिसकेको छु नि त्यो किनभने इम्बोस नम्बरमा भ्रष्टाचार छ त्यही गरेर लाउनु पर्ने किन नागरिकले उसले त मैले भने नि त्यत्रो जनमुक्ति सेनाको सङ्गठित तब्का त 10 लाखमा आफूलाई बेच्न तयार भयो भने जनता त एब्स्ट्र्याक्ट हो नि त जनताले त जनता मैले भने जनताको तिनवटा तह हुन्छ भन्छु नि मैले रैती जनता नागरिक यो त बल्ल रैतीबाट जनता भएको छ त नागरिक भएकै छैन त्यस कारण म तिर्छु म कहाँ नागरिक भएको छु र शोषणका रूपहरूमध्ये कुन खालको शोषण हो यी दलहरूले अहिले जे यो राज्य सत्ताले जे लादिराखेको छ नि जनतामाथि यो कुन खालको शोषण हो डाक्टर साहब हिजो सामन्ती शोषण भन्थे हिजो प्रतिक्रियावादी शोषण भन्थे हिजो अर्को कोनिके जाति बुर्जुवाको शोषण भन्थे के भन्थे शोषणका चरित्रहरू थिए यिनका शोषणको चरित्र के हो बताइदिनु होइन यो त कस्तो भने शीतयुद्धको अवसानपछि चाहिँ राजनीतिक द्वन्द्व चाहिँ सिद्धिएको अवस्था छ त्यसपछि मानिसहरू चाहिँ सामाजिक मुद्दाहरूमा द्वन्द्वरत रहँदै गरेको अवस्था छ र सामाजिक छटपटाट मात्रै छ अहिले यसलाई एक खालको सङ्क्रमणकालीन अवस्था भन्न सकिन्छ जस्तो अब राष्ट्रिय परिचय पत्रको एम्बोस नम्बरको कुरा छ अरू कुराहरू छन् यो यसलाई चाहिँ होलिस्टिक एक ठाउँमा ल्याएर उनीहरूले यसरी राखी छोडे एउटा लाइसेन्स दिन सकेको छैन एक वर्ष पर्खिँदाखेरि लाइसेन्स पाएको छैन स्मार्ट लाइसेन्स भनेर लगाइदिएको छ तर लाइसेन्स दिन सकेको छैन अब इम्बोस नम्बरको कुरा छ यहाँ चाहिँ अब त इम्बोस भयो अनलाइन भयो राष्ट्रिय परिचय पत्र भयो अरू सिस्टमहरू त चाहिँ ग्लोबल कनेक्टिभिटीसँग रिलेटेड छन् र उसले माखेसाङ उहाँ आइएमएफले डब्लुएच वर्ल्ड ब्याङ्कले
अनि एडीबीले चाहिँ यो यो गरिस भने मात्रै तेरो कुरा हुन्छ यो गरेको छ कि छैन भनेर सोधिदिन्छ त्यहाँ अनि यिनीहरू ककरको परिहाल्छन् यस्तो भइहाल्छन् हामीले देख्दाखेरि यो किन भएको भन्ने मात्रै हाम्रो नजरमा आउँछ अब जनार्दन शर्मा चाहिँ कुन बाध्यतामा होला भन्ने कुरा कहाँ हामीलाई थाहा छ त जस्तो अब हामीले अस्ति कुरा गर्यौँ नि एमसिसीसँग जोडिएर प्रोजेक्ट अगाडि बढेको कुरा ठगी बाटोबाट बजेट लगाएर नाङ्गो ढङ्गले यो एमसिसी भनौँ लाठाले हानिहाल्छन् हिजो आफैले लीलामणिहरू त्यहाँ जन्माइएको छ लेखनाथ पौडेलहरू त्यहाँ हुर्काइएको छ जो जुत्ता हान्नुपर्छ भन्थे अब अहिले त्यही जुत्ता हान्नुपर्छ भन्ने पार्टीले चाहिँ एमसिसीले चाहिँ एक्सनमा लैजानु परेको छ भने चाहिँ चोर बाटो लिनु परेन त्यसपछि चाहिँ एउटा दिग्भ्रम जस्तो यी विषयहरूमा खबरदारी गर्ने कसले हो त लेखनाथ न्यौपानेहरूले जुत्ता हान्नुपर्ने हो नि त उनले अनि उनको जुत्ता कहाँ गयो त अहिले ठिक छ डाक्टर साहब यो खबरदारी गर्नुपर्ने कसले भन्ने विषयमा पनि म अलिकति जिज्ञासा राख्छु हो ठिक छ संसदवादी पार्टी सरकारवादी पार्टी सत्तामा छ आफ्नो पार्टी आफ्ना अध्यक्षको हालीमुहाली छ राजनीतिक निर्णय सत्ता परिवर्तन मन्त्री बनाउने सबै कुराको फैसला आफ्नो पार्टीले गरिराखेको छ नेतृत्वले गरिराखेको छ सत्तामा भएका संसदभित्र भएकाहरूलाई लेखनाथ नेउपानेहरूलाई लीलामणिहरूलाई सारा सडकमा आएर प्रतिरोध गर्न गाह्रो भयो होला त्यो उहाँहरूको बाध्यता होला तर त्योभन्दा बाहिर संसद संसदवादी दलहरू संसदभित्रका दलहरूभन्दा बाहिर पनि थुप्रै राजनीतिक दलहरू छन् यो शोषण र यो अत्याचार विरुद्ध ती बाहिर भएका दलहरू किन सङ्गठित हुन सकेका छैनन् दुईवटा के हो बताउनुहोस् दुईवटा भन्छु जस्तो एमसिसी विरोधी नारा अन्तर्राष्ट्रिय सम्मेलन कक्ष अगाडि निस्किरहँदाखेरि अखिल क्रान्तिकारीको अध्यक्षले आफ्नै कार्यकर्तालाई कसरी हकारिराखेकी थिइन् स्मरण हुनुपर्ने भर्खरै दैलेखको मैले प्रकरण भने त्यहाँ चाहिँ नेकपा मसालको मेयरको उम्मेदवार चाहिँ गठबन्धनको विरुद्ध भिड्दै रहेछ मैले तिमीसँग सोधेँ अनि तिमीहरूले चाहिँ गठबन्धनको विरुद्ध लड्दैछौ भने अनि तिमीहरू गठबन्धनमा जोडिनुको अर्थ के छ भने उसले किच्चा हाँसेर त्यो कुरा टारिदियो के यो बाध्यता होला गठबन्धनको नाममा गठबन्धनसँगै लडाइँ गरी गरिकन पनि प्रतिस्पर्धा गरी गरिकन पनि दलहरू गठबन्धनमा टाँसिनको लागि बाध्य छन् के त्यस्तो बाध्यता होला त्यो उनीहरूको कुरा भयो त्यसो गर्नु नै उनीहरूको धर्म हो त्यसो गरिराखेका छन् उनीहरूले त्यसो के गरे किन त्यसो गर्छन् त्यो अर्को कुरा भयो तर सत्तासीनहरूको शोषण जुन खालको ढङ्गले बढेको छ यसको प्रतिरोध गर्ने त संसदभन्दा बाहिरका सत्ताभन्दा बाहिरका दलहरूको हो नि त तर किन ती दलहरू एक ठाउँ छैनन् भन्ने मैले होइन उनीहरूले यस्तो गरे नि त जस्तो कि अहिले राजनीतिक शक्तिहरू मूलत कहाँ छन् त भन्दा मूलत राजनीतिक शक्तिहरू दुई ठाउँमा छन् एउटा प्रमुख प्रतिपक्षको मातहत छन् अर्को सरकारको मातहत छन् हामी देखिरहेका छौँ नि त अब राजनीतिक शक्ति त मूलत यिनै त हुन् नि अब हिजो पो के थियो संस्थापन पक्ष भन्दा पनि शक्तिशाली पक्ष चाहिँ सत्ताभन्दा बाहिर थियो र राजा पनि सतर्क भएर बस्थ्यो अनि दलहरू पनि त्यतिकै सशक्त प्रस्तुत गर्थे परिणाम चाहिँ देश जनता राष्ट्रियता सामाजिक मुद्दा आर्थिक मुद्दाले पाउँथ्यो जनताले त्यसको सत्ता पनि अलिकति चनाखो हुनुपर्ने हुन्थ्यो प्रतिपक्ष पनि जनतालाई गोलबन्द गर्नको लागि ज्वलन्त एजेन्डाहरू लिएर अगाडि हिँड्थ्यो अनि राष्ट्रियता पनि अलिकति सुदृढ थियो जनता पनि अलिकति ढुक्क थिए किन आदर्शले त्यहाँ हामीलाई चाहिँ अभिप्रेरित गर्थ्यो नि त अहिले ती सबै कुराको मृत्यु भयो जिउँदो लास जस्तो भयो समाजै अहिले अघि मैले भने नि जनमुक्ति सेनाका लडाकुहरूले नै स्वयंलाई 10 लाखमा विसर्जित गरिदिए बाबुराम नै माओवादीबाट लडे होइन बाटा खर्चीमा मात्रै विघटन भएका पनि छन् अब विभिन्न ग्रेड गरेर को कस्ता कस्ता उनीहरू त सबैभन्दा सचेत र सबैलाई हेरेर गरिएको सचेत सङ्गठित लडाकु पङ्क्ति होइन त्यो नै लाचार छ भने यो चाहिँ नियथा जनताको कुरा हामी किन विषय बनाइरहेका छौँ यहाँ ऊ त बिचरा असहाय होइन नियता जनता होइन संसद बाहिरका पार्टी भन्ने कुरासँग मैले जोडिरहेको छु होइन पार्टी क्या यहाँ माले भन्छन् विप्लव भन्छन् नेकपा भन्छन् अरू क्रान्तिकारी माओवादी भन्छन् यस्ता थुप्रै असङ्ख्यौँ पार्टीहरू जुन सयौँ पार्टीहरू त संसद होइन नाममा छन् उनीहरूले एक सिट ल्याएनन् जनतामा जाँदाखेरि नाममा मात्रै छ सिपी मैनालीको पार्टीले मन लाग्छ नेपालभरि एक सिट पनि ल्याएन पनि छैन वडा सदस्य पनि जित्या अनि के छ त त्यहाँ नि यही कुरा विप्लवको छ यही कुरा अरूको छ अब त्यसपछि सशक्त रूपमा के आधारमा उनीहरू सडकमा आउन सक्छन् त भोलि त्यस कारण सब राजनीतिक बिचौलियाहरू अवसरवादीहरू बेइमानहरूले चाहिँ पार्टी चार्दै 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 मोल तोल गर्दै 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 अनि उनीहरू यही 5-7 दल वरिपरि चाहिँ चक्कर लगाउँदैछन्
भनेपछि डाक्टर साहब अब वास्तविक जनताको पार्टी र वास्तविक प्रतिपक्षी पार्टी नभएको स्थिति हो नेपाली राजनीतिमा त्यो चाहिँ त्यसैलाई मैले संक्रमणकालीन स्थिति जस्तो अब प्रमुख प्रतिपक्षले आवाज उठाउनु पर्ने हो एम्बुस के हो अनि जे जति ढिलासुस्ती भइराछ यो फोरको कुरा के हो अब विदेशी चासो हस्तक्षेपका कुराहरू के हुन् अब टिबेटियनहरुको चाहिँ शरणार्थी शिविर शिविरमा चाहिँ अमेरिकी उपविदेश मन्त्री चाहिँ स्थलगत निरीक्षण गर्दै हिँड्छन् यो के हो अब एमसीसी को कुरा हामी यति लामो समय सम्म लड्दै आइराखेका छौ अब काही कोही छैन नि त खै कसले उठाइदिने त यो आवाज यो बोल्ने कसले हो को छ त यहाँ अब विप्लव आफ्ना कार्यकर्ता छुटाउन व्यस्त छन् त्यतिले नपुगेर उनीहरुकै भित्र चाहिँ डरलाग्दो विभाजन छ एकले अर्कालाई दुत्कार्नमै उनीहरु चाहिँ अभ्यस्त छन् भनेपछि कहाँ निकास आउँछ त एक खालको संक्रमणकालीन स्थितिले गर्दा नेपालको राष्ट्रिय राजनीति चाहिँ मुरझाइरहेको म त्यो देख्छु त मिडिया त्यही प्रकारले चाहिँ आफ्नो अस्तित्वको लागि अगाडि बढिरहेको देखिन्छ उले कहिलेकाहीँ मिडियाले बौद्धिकले नागरिक समाजले पनि एजेन्डाहरु कहिलेकाहीँ जन्मन पनि सकिन्छ तर हामी देखिरहेका छौं केपी ओलीको पालामा जस्तो किसिमको नागरिक समाज बालवाल बाहिर चाहिँ अश्रु ग्यास खाएर हिँड्थ्यो अब अहिले यत्रो फोर आइराछ नागरिक समाज स्वास्थ्यकर्मीहरु मिडियाहरु आउनुपर्ने विषय होइन यो काला लुगा लाउनेहरु कहाँ छन् खै कहाँ छन् त तिनीहरु खै त काला लुगा लगाउनेहरु कहाँ छन् त अहिले यो चाहिँ सरकारको विषय खालि केपी ओलीको ओम्नी र यति मात्रै सरकारको विषय यिनीहरू चाहिँ सरकारका विषय होइन नि त अनि ती सबै कहाँ गए त अहिले भने यसबाट के बुझियो भने यो जम्मै तबका चाहिँ मोलतोल स्वार्थमा चाहिँ जस्तो हिजो चाहिँ गुठी विधेयकमा झुक्कै उठाएको थियो नि त काठमाडौँ अब त्यत्रै किसिमको उठाइ यो फोरको विरुद्धमा उठ्नुपर्ने होइन काठमाडौँले किन ऊ चाहिँ सुतेर बसिया छ त अब मेलम्ची अवरुद्ध भइसक्यो भनेर म सुन्छु यसको मतलब पानी पनि छैन स्वास्थ्य छैन पानी छैन दुर्गन्धको विरुद्धमा आवाज छैन फोहोरको विरुद्धमा आवाज छैन अनि कहाँ चाहिँ आवाज छ त यहाँ होइन यसरी कुरा गर्दै जाँदा हामी कस्ता मान्छे भयौँ भन्ने पनि प्रश्न आउँछ डाक्टर साहब अब यो जति विषयलाई हेर्दै गयो त्यति विरक्त लाग्दो स्थिति छ र यसका पछाडि समग्रमा राजनीति नै जोडिएको छ समाधान दिने पनि राजनीति हो र यो अभिगत बनाएको पनि राजनीति नै हो भन्ने कुरा प्रष्ट छ अब कसरी यसको निकास खोल्ने त डाक्टर साहब यसको बताइदिनुहोस् त निकास खोल्ने यसको समा कहाँबाट भत्काउने यो जामेको जुन स्थिति छ यसको खोल्ने बाटो के हो यसको समा कहाँनिर हो भत्काउनु पर्ने कहाँनिर हो हामीले गर्नुपर्ने के हो हजुर त्यो त प्रष्टै छ मैले भनेछु क्यास्टोले भने त समाजवाद होइन भने मृत्यु समाजवाद भनेको चाहिँ योग्य प्रतिनिधित्व समाजवाद भनेको कम्युनिजम त आउँदै नभएको दुनियाँमा समाजवाद अहिलेको समाजवाद भनेको चाहिँ योग्य नेतृत्व होइन भने मृत्यु भनेको अझ अप्ठ्यारोमा जाने कुरा छनौट नेपाली जनताको के चाहन्छ ऊ के गर्न जस्तो एक धक्का त दियो नि उसले बालेन शाहकै नाममा सही एक धक्का त दियो नि हर्का सम्पाङलाई पनि जिताइदिए धक्का दिए एक धक्का त दियो नि अब मेरो चासो चाहिँ के भने यो धक्कालाई वाञ्छित परिणाममा पुर्याउन सकिएन भनेदेखि फेरि उल्टो जनताले धक्का खाने कुरा आउँछ धक्का खाने त उही हुन्छ चाहिँ पनि त्यसकारण मैले भने अलिक चाँडो भयो कि यो काम त्यसकारण उनीहरूले त्यो चिजलाई उपलब्धिमा रूपान्तरित गर्नको लागि कृत सङ्कल्पित हुनै पर्यो नम्बर फर्स्ट एउटा उपाय छ नम्बर टू यो हप्ता मात्रै मलाई चाहिँ कमसेकम पाँचजनाले स्वतन्त्रबाट यो काठमाडौँ क्षेत्रमा चाहिँ उम्मेदवार दिने सहयोग गर्नु पर्यो भन्ने नम्बर चाहिँ म कहाँ आइपुगेँ अब दलहरू कि दलहरू नै सचेत हुनु पर्यो हाम्रो पहिलो चरण त दलहरू नै हो दलहरू नै सुध्रिउन् भन्ने हो हाम्रो चाहिँ भनेको त म आफै मैदानमा आइहाल्थेँ नि दलहरू जहाँ छन् यो 81 कसैले टिको लगाएर उनीहरू त्यहाँ होइनन् उनीहरूको लडाइँ उनीहरूको प्रतिबद्धता उनीहरूको त्याग बलिदानपछि उनीहरू त्यहाँ छन् भन्नेमा म अहिले पनि विश्वास गर्छु तर कहिलेसम्म यो खेती चल्छ त त्यसकारण गलत नेतृत्व नै समस्याको जड हो र यो नेतृत्वलाई प्रतिस्थापन गर्नैपर्छ हामीले यो नै समा फोर्ने चाहिँ तात्कालिक उपाय हुनसक्छ अब यो नगर्ने हो भने त हाम्रो अगाडि दुःख मात्रै छ डाक्टर साहब यो दुःख थपिनेवाला छ भन्ने खालका सङ्केतहरू थुप्रै आइराखेका छन् अहिले पछिल्लो समय चासो र चर्चाको विषय भनेको
हाम्रा देशका प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र प्रधान सेनापति ज्यू अमेरिका भ्रमणमा जाने तिथिमिति तय भइसकेको छ. उहाँहरू जानु भन्दा अगाडि पेसिफिक कमान्डका अमेरिकी पेसिफिक कमान्डका जर्नल सिनियर जर्नल भोलि नेपाल आउँदै हुनुहुन्छ. चार्ल्स ए फ्लायन भन्ने जर्नल नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ चार दिने भ्रमणमा. यो उहाँहरू यताबाट जाने तिथिमिति तय हुनु त्योभन्दा अगाडि उहाँ यहाँ आउनुलाई मानिसहरूले निकै संवेदनशील रूपमा हेरेका छन् र यहाँ के पाक्दैछ भन्ने कुराको गम्भीर चासो मान्छेहरूलाई भएको देखिन्छ. के पाक्दैछ बताउनुहोस् त. अब यो फ्री टिबेटियन मुभमेन्टसँग रिलेटेड कुरा, अमेरिकी स्वार्थसँग रिलेटेड कुरा, नेपालको सामरिकतालाई अमेरिकाले चाहिँ प्रयोग गर्ने कुरा हो यो. र अहिलेको प्रतिस्पर्धा भनेको वास्तवमा अमेरिका र चिनको बिचमा नै हो. अब संयोगले हामी चिनसँग मात्रै जोडिएका छैनौँ कि हाम्रो सामरिकता पनि ज्वलन्त छ. त्यसका यी सबै उपक्रमहरू हुन्. अब खुल्लम खुल्ला अघि पनि हामीले भन्यौँ, अब फ्री टिबेटियन एक्टिभिटी नेपालले चाहिँ शरणार्थीहरूलाई, टिबेटियन शरणार्थीहरूलाई उचित चाहिँ संरक्षण गर्न नसकेको उल्टो दोषारोपण गर्दैछ. अब हिजो चाहिँ यी कुराहरू सुसप्त 8-10 टिबेटियन शरणार्थी शिविरहरू छन् काठमाडौँमै पनि छन् तिनीहरू. अब गुम्बा त्यस्तो किसिमको कामको लागि एउटा हब बनिराखेको भन्ने पनि हामी सुन्छौँ, भनाइ छ त्यस्तो, ती बनाएहरू पनि हामी सुन्छौँ. अब म शेरबहादुर र अमेरिकी अधिकृतहरूको आउने मन्त्रीहरूको आउने जाने कुरालाई म त्यो कुरै ठान्दिनँ. म यहाँ कहाँ चाहिँ म अन्डरलाइन गर्न चाहन्छु भने थर्ड वर्ल्ड कन्ट्रीको राष्ट्रियता विदेशी चासो थिचोमिचोको सम्बन्धमा जनतालाई चनाखो गराउने, सचेत गराउने त्यस्तै पऱ्यो भने आवाजै उठाउने शक्ति भनेको चाहिँ वामपन्थ हो. दुर्भाग्यले सबैभन्दा अवसरवादी शक्ति चाहिँ हाम्रो मुलुकमा वामपन्थी देखियो र त्यो ठाउँमा अब अहिले माओवादी उभिन आइपुग्यो. अवसरवादी मात्रै होइन, लम्पसरवादी नै देखियो एमसिसीसम्म आइपुग्दा हेर्दा. बास, अब यसको जवाब उनीहरूले दिनुपर्छ भन्छु म. अब हाम्रो त यति मात्रै, योभन्दा बढी हामी बोल्न पनि सक्दैनौँ. हाम्रो सामर्थ्य पनि छैन, यो सामर्थ्यले काम पनि गर्दैन, किनभने हाम्रो यो आवाजलाई चाहिँ स्थान दिनुपर्ने मिडियाहरूले हो. मिडिया उनीहरूले नै क्याप्चर गरेका छन्, सुनेअनुसार उनीहरूकै लाइनमा त्यो मिडिया हिँड्छ भन्ने कुरा छ. अब धन्न यो युट्युबको सिस्टममा आएर यति पनि बिचरा ट्याउँ ट्याउँ कति फेरि घेरा तोडेर आ गर्न पाएको छैन. यसरी कति बेला सूर्यन्द्र केसी आउँछ र झम्टुलाबाट यसो गरेर बसिरहेका हुन्छन्. अब त्यो सबै त्यो पर्खाल तोडेर चाहिँ नेपालको राष्ट्रियतामा नेपाल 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 र नेपाली विरुद्ध भइराखेका यस खालका, किनभने भोलि जस्तो फोहोरको कुरा भयो अब घाटमा त बन्चारेका जनता परे नि, अब घाटमा त सिस्टुलका जनता परे नि, अब यी सर्वसाधारण परे नि त. घाटमा पर्ने त जनतै हो, भोलि यहाँ हात हतियारको खेलोमेलो भयो. घान पनि सिस्टोल र बन्चारेका जनता त अमानवीय घानमा परे. बस, पर्ने त उनीहरू नै हुन्. अब जनयुद्ध हुन्छ को पर्छ त, यताबाट घानमा जनता परे. त्यही मैले भने जताबाट पनि घानमा परे, जस्तो ब्लास्ट भयो घानमा को पर्छ त, युद्ध भयो. भनाइ नै के छ भने अझ युद्ध भयो भने त सबैभन्दा बढी पीडित हुने भनेको बालबालिका र महिला भन्ने छ, जो अत्यन्तै निर्दोष. जस्तो कैलालीको घटना भयो, ऊ 2.5 वर्षको बच्चा परिरहेछ, कति निर्दोष होला त ऊ. अब अहिले चाहिँ 18 खरबको ऋण भइरहेको छ, ऋणी को भइरहेछ, हुम्ला जुम्लाको जनता, उसलाई थाहै छैन. त्यो ऋण त यिनीहरूले जुन महँगा गाडी आलिसन सुविधा लिन्छन्, समयमा पुँजीगत खर्च गर्दैनन्, कलकारखाना उद्योग खोल्दैनन्, भएका कलकारखानाहरूलाई पनि चाहिँ बन्द गराउँछन्, त्यो कारणले नै हामीमाथि व्यापार घाटा बढेको छ, हामीमाथि वैदेशिक थिचोमिचो र ऋण बढेको छ. कोपमा को पर्छ त, ऋणी को हुन्छ, ब्याज कसले तिर्नुपर्छ त. अनेकौँ इन्भोइस नम्बर परिचय पत्र भन्दै एउटा चाहिँ दाता साहुका कब्जामा नागरिकलाई राख्ने खेल भइरहेछ, कोही उम्किने स्थिति छैन साहब. अब टोटल्ली नियन्त्रण गर्ने, नागरिकलाई समेत नियन्त्रण गर्ने र भए पनि असोल्ने भन्नेतिर गइसकेको विषय. पहिलो स्वाभाविक यो देख्नुपर्ने कसले त भन्दा थर्ड वर्ल्ड कन्ट्रीमा, अघि मैले भने सचेत जागरुक र प्रतिरोधको काम गर्नुपर्ने भनेको थर्ड वर्ल्ड कन्ट्रीमा वामपन्थले हो, वामपन्थी शक्तिले हो. सबैभन्दा गए गुज्रेको नै
हाम्रो मुलुकमा त्यही वामपन्थी भयो अनि कसले बोल्दिन्छ यसमा एउटा सुरेन्द्र केसीले बोलेर अन्तर्राष्ट्रिय नियन्त्रणलाई पनि अन्तर्राष्ट्रिय स्तरको मापदण्ड भनेर प्रचार गरेर मान्छेलाई भ्रम फैलाइएको छ त त्यसमा सचेत गराउनु पर्ने आँखा जनताको खोलिदिनु पर्ने एक्काइसौँ शताब्दीको साम्राज्यवाद भनेको के हो एक्काइसौँ शताब्दीको हात हतियारसँग त आउँदै आउँदैन एक्काइसौँ शताब्दीमा साम्राज्यवाद यहाँ त एडिबी आइएमएफ अनि वर्ल्ड ब्याङ्क एनजिओ यो मार्फत आउँछ नि साम्राज्यवाद त हतियार लिएर अमेरिका आउँछ अब यहाँ जिउँदै हतियार लिएर आउँछ अमेरिका यहाँ तलबाट लडाइँ हुन्छ अहिले त माथिबाट लडाइँ हुन्छ ड्रोन आउँछ माथिबाट उही आउँछ कल्ला टिप्नुपर्ने हो कल्ला कल्ला सुलेमान बनाइदिनु पर्ने हो बनाउने हो फर्केर जाने हो त्यो अहिलेको प्रविधि अहिलेको युद्ध अहिलेको साम्राज्य भनेको त त्यो हो नि त त्यसलाई जनमानसमा पुर्याउने र अहिलेको स्थिति यो हो हामीले राष्ट्र राष्ट्रियताका लागि सचेत र जागरुक हुनुपर्छ है भन्ने भूमिका खेल्ने शक्ति भनेको वामपन्थ हो ऊ खेल्दैन ऊ त्यो काम गरिरहेको ऊ त्यो अनि अनि कसले त्यो भनिदिन्छ त अहिले सबैभन्दा ठुलो एमसिसीको रक्षा कवच नै प्रचण्ड केपी ओली हुन् अनि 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 हामी यहाँ शेरबहादुरको झाबो शेरबहादुरको कुरा गर्दै हिँड्ने हो हामीले डाक्टर साहब यो शेरबहादुरको कुरा नगरौँ कुरा जनताकै गरौँ अझै अब जनताका अगाडि के विकल्प छ त भन्ने कुरा आयो नि त भनिसके त समाजवाद होइन भने मृत्यु के ऊ अगाडि आउनु पर्यो अहिलेको समाज चुनाव हुँदैछ नि त सङ्घीय दिउँ न त ठुला जाति जम्मैलाई बजाइदिउँ न एकचोटि प्रचण्डलाई ती बजाइदिउँ ओलीलाई ती बजाइदिउँ सेरुलाई ती बजाइदिउँ सिद्धिहालौँ त्यहाँ सेरुको ठाउँमा कर्ण मल्ल भन्ने भाइकै उमेरको छ त्यसलाई ल्याउँ अझ जोधा होला झापामा त्यसलाई ल्याउँ यहाँ बालनले बजाइदिउँ नि त अब प्रकाशमानलाई फेरि ढटाइदिउँ न स्वाइनलाई यहाँ बजाइदिउँ लोङलाई त्यहाँ बजाइदिउँ न अनि एउटा सुरुवात भइहाल्छ नि होइन भने हामी झोला बोकेर हिँड्नु कुनै अर्को उपाय छैन छनौट नेपाली जनताको मैले भन्दै हो डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदै जाँदै अब यी यावत यति जटिल विषयहरू छन् अब फेरि सामान्य मुला मन्त्री फेरबदल गर्ने कुराको झगडा किन गरिराख्ने भने जस्तो त हुन्छ तर त्यसले पनि जनतालाई कुनै न कुनै प्रभावित गरिराखेको छ र त्यसले पनि चुनौती खडा गरिराखेको छ त्यहाँ सोधेर म यो कुराकानीको बिट मार्छु अहिले माधव कुमार नेपालजीले चाहेर पनि उहाँको पार्टीले माधव कुमार नेपालजीले मन्त्री फेर्न सक्नु भएन उहाँले पठाएका मन्त्री उहाँभन्दा शक्तिशाली भए ती भइराखेका मन्त्रीलाई कसले टेको लगाइदियो कसको पैसा कि टेके तिनले भन्ने कुराको पनि राम्रो पत्तो छैन भने अर्कातर्फ मन्त्री बन्न नयाँ लिस्ट गएका मेटमणि चौधरीहरू बिहिबारसम्ममा हामी मन्त्री हुन्छौँ भनिराखेका छन् अब यो मन्त्री बन्ने कुराकै झ्याम्टामा चेपुवामा माधवजी कहाँ पुग्नुहुने हो भन्ने खालको स्थिति राजनीति वृत्तमा छलफल हुन थालेको छ कसले कसको बैशाखी समायो भन्ने कुराकै पत्तो छैन माधवजीको पार्टीमा यो विषयलाई के भन्नुहुन्छ किन सक्नु भएन यो मन्त्री आफ्ना पार्टीले पठाएका मन्त्री फेरबदल गर्नसम्म माधवको नसक्ने स्थिति कसरी पैदा भयो यो बैशाखी कसको जाँदा जाँदा यो कुरा के भन्नुहुन्छ यसमा यो चाहिँ गीताको एउटा भनाइ छ नि गलत कामको परिणाम कहिले पनि सही आउँदैन गलत कामको परिणाम ढिलो समय लाग्ला तर त्यसको परिणाम गलतै आउँछ अब पार्टी फुटाएर जे चिजको लागि माधव कुमार नेपालले यति गरेका थिए यसको परिणाम योभन्दा अर्को त आउनेवाला नै थिएन जो आइरहेछ कुर्सिदिहाल्यो जहाँसम्म यो प्रकरणको कुरा छ शेरबहादुरसँग यिनले सल्लाह गरे कि म नयाँ मन्त्रीहरूको नाम पठाउँदैछु छ महिनाको लागि यी मन्त्रीहरूको डिपुटेसन थियो छ महिना नागिसक्यो म नयाँ मन्त्रीको नाम पठाउँदैछु भन्ने कुरा प्रधानमन्त्रीसँग ओके भयो तर मैले पहिले के भनिसकेको छु भने यो सरकार काङ्ग्रेसको पनि होइन देउपाको पनि होइन यो सरकार प्रचण्डको हो प्रचण्ड र शेरबहादुरकी श्रीमती बसेर अर्को सल्लाह के गरे भने अहिले मन्त्रीमण्डल थपघट गर्यो भने हुनसक्छ बजेटै पारित नहोस् हुनसक्छ प्रेमबहादुर आरले सरकारै पल्टाइदिउन् त्यस कारण अहिले नयाँ मन्त्रीलाई इन्डोर्स गर्नु हुँदैन भनिसकेपछि सफल तपाईँले त भन्नुभयो मन्त्री हेरफेर गर्ने कुरा मैले त ऋषि धमलासँग मेटमणि चौधरीको चाहिँ अन्तर्वार्तै सुनेको थिएँ उहाँ भइसके भइयो अब के यस्तै हो भन्ने हुन्छ यो त गाईजात्रा हो यो त र अब भन्दै हुनुहुन्छ उहाँ फेरि भन्दै हुन्छ बिहिबार बुधबार बिहिबार मङ्गलबारसम्ममा म मन्त्री हुन्छु भन्दै हुन्छ फेरि उहाँ त्यसकारण यो सम्पूर्ण कुरा नै गलत छ मन्त्री हुने कुरा मन्त्री हुनको लागि आफ्नो पार्टी फुटाउने कुरा यी भडुवाहरू हुन्
यस्ता भणुवाहरूलाई हामीले आउटराइट दुरुत्साहन गर्नुपर्छ र मैले हिजोदेखि भनिआएको कुरा के थियो भने पार्टी फुटाएको र फुटाउने कुरालाई अब इभन अहिले समाजवादी फुटाउने कुरा हुन्छ भने पनि नो डिभिजन अब हिजो यिनीहरूले के ठाने होला भने माधव कुमार नेपालहरूले त्यो पार्टी फुटाएको कुरालाई त हामीले कहिले पनि सराहना गरेनौँ नि हाम्रो आशय के थियो भने फेरि माओवादी फुट्ला फेरि समाजवादी फुट्ला फेरि काङ्ग्रेस फुट्ला योसँग सम्बन्धित थियो उनीहरूले के भने भने केपी ओलीको चाहिँ हनुमानगिरी गर्यो सुरेन्द्र केसीले केपी ओलीको हनुमानगिरी गर्दा हौँ हामी कहिले हामी त दलको एकताको पक्षमा छौँ माधव कुमार प्रचण्डहरूको पक्षमा छौँ हामीहरू त किन यो सर्वकालिक कुरा हो पार्टी विभाजन हुनु हुँदैन मुलुक विभाजित हुनु हुँदैन जनता आपस्तमा लड्नु हुँदैन यो त सर्वकालिक कुरा हो नि अब यिनीहरू त आफ्नो विरुद्धमा हुने हो भने कोही पनि जो पनि कोही पनि लड्नु हुँदैन अनि आफ्नो पक्षमा हुने हो भनेदेखि लड्नु पर्नेले पनि आवाज उठाउनु पर्दैन भन्ने सिद्धान्तबाट हिँडेका हुन्छन् हामी यो सिद्धान्तको धेरै पर छौँ गुरु दोष भनेकै त्यही हो र राम्रो कुरा जहिले पनि प्रवर्धित हुनुपर्छ नराम्रो कुरा चाहिँ जहिले पनि निरुत्साहित हुनुपर्छ ममा पनि नराम्रो कुरा छ भनेदेखि मैले चाहिँ निर्मम भएर त्यसलाई पन्छाउन सक्नुपर्छ त अर्को पक्षमा पनि राम्रो कुरा छ भनेदेखि त्यसलाई त मैले त सराहना गर्नुपर्ने हुन्छ नि तर यहाँ त्यो सिस्टममा आएन आफ्नो चाहिँ हो भने आङको भैँसी पनि नदेख्ने अनि अर्काको आङमा चाहिँ जुम्रा पनि देख्ने हो भनेदेखि त अनि त्यो त दृष्टिदोष भयो नि त यो दृष्टिदोषले गर्दा यो स्थिति आएको छ र यसको कोपमा ढिलो होला तर माधव नेपालले किनभने ठुलो अपराध भएको छ नि उनीबाट आफूले निर्माण गरेको पार्टी आफूले जन्माएको अशोक राईसँग अहिले भन्दैछन् एमाले मैले बनाएको त्यो त भनेपछि उनको मोह देखा पर्न थाल्यो देखा पर्न थाल्यो 10-15 वर्ष त सुनि भट्टाभट न्युज आएको आएछ एमालेमा जाँदै हुनुहुन्छ उपाय पनि छैन उपाय पनि छैन दुई कल्याण हुन्छ भन्ने शुभकामना पनि धेरैले दिइराखेको यता भइदिएको भए यहाँको राष्ट्रपति नै अशोक राई हो उहाँले बाटो बिराएको हुनाले त्यहाँ विद्या भण्डारीले पुग्नु पर्यो अब बाटो बिराएको छ नि त साथीहरूले एउटा आखिर त के रहेछ त्यहाँ गएर पनि के भयो त लो जनजातिको इस्यु लिएर उहाँ त्यहाँ जानुभयो सङ्घीयता इस्यु लिएर त्यहाँ जानुभयो सङ्घीयता सुनिश्चित भयो त जनजातिले हक अधिकार पाए अझ हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा पेचिलो ढङ्गले अगाडि आएको छ अनि विकल्प भनेकै त्यही हो भन्नेतिर छलफल सुरु गरेका छन् मान्छेहरूले अनि अब उल्टो बाटो गयो विषय अनि त्यसकारण यो त नेताहरूको कारण के फेरि यो देश जनताको लागि होइन नि जनजाति ऊ मधेसवादी दलहरू नै बिचारा हेर त अहिले मधेसको अहिले त मधेश मध्य मधेसमा वीरगन्जमा पाहाडे मेयरले जित्यो कि जितेन ऊ मोरङमा उपेन्द्र यादवको छोरो आफैले करारी पराजित हुनु पऱ्यो कि परेन र सबभन्दा धेरै हिन्दू राष्ट्रको सब आवाज पनि मधेसबाट उठिरहेको अनि गर्ने खोज्छ उठिरहेको छ यो मुद्दालाई दुरुपयोग गरियो भने यस्तो हुन्छ त्यसकारण मुद्दालाई दुरुपयोग गर्ने सानो स्वार्थको लागि पार्टीलाई फुटाउने र प्रेम आलेहरूलाई चाहिँ प्रवर्धन गर्ने प्रवृत्ति यो यो त समाजवादी भनेको त किसान श्रेष्ठ र प्रेम आलेको पार्टी हो त्यो खुल्लम खुल्ला अझ 60-40 हिसाब गर्ने भयो भने पनि त्यस्तो देखियो त्यो खुल्लम हुनेको पार्टी हो यो पार्टी फुट्ने स्थिति आयो भने पनि अध्यक्ष हुने सम्भावना बास पक्का उनीहरूसँग 8-8 जना सदस्य 8-16 भइगयो 1-2 जना तान्तुन भइहाल्छ तान्तुन भइहाल्छन् अनि रामकुमारी अर्की कुमारी त त्यहाँ छँदैछन् गर्दा त झन्नै 18 जना त त्यहाँ छन् भनेपछि अनि माकुनेको पार्टी हो त्यो त्यसपछि यो दिन आइराखेको छ हवस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै ल हवस् धन्यवाद